हेलो साथीहरू, आज चाहिँ म क्लास 12 को लागि बिजनेस स्टडीको मोडल क्वेसन 2080 लिएर आएको छु र तपाईँहरूले यो 2079 मा आएको पेपर हेर्न सक्नुहुन्छ र 2080 को लागि एकदमै महत्त्वपूर्ण रहनेछ। यो चाहिँ तपाईँहरूको लागि यो मोडल क्वेसन हेऱ्यो भने तपाईँहरूले कस्तो कस्तो क्वेसन आउँछ भनेर तपाईँले यसबाट थाहा पाउन सक्नुहुन्छ। यसबाट तपाईँहरूले तयारी पनि गर्न सक्नुहुन्छ र यो क्वेसनहरू रोकेर तपाईँहरूले एकदम अनि प्र्याक्टिस गर्नु होला र तपाईँहरूले यस्तै क्वेसनहरू अरू च्याप्टरबाट पनि हेर्दै गयो भने तपाईँहरूको इक्जाम एकदमै राम्रो हुनेछ। साथीहरू, म एकदम भिडियो छोटो अनि सर्ट एन्ड स्विट रहेको छ, तपाईँहरूले हेरेर यसको प्र्याक्टिस गर्दै अगाडि बढ्नु होला र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र भिडियोलाई लाइक गर्नु होला र भिडियोमा कमेन्ट गर्नु होला, किनभने यस्तै भिडियो ल्याउन हामीलाई मोटिभेसन मिल्छ। यस्तै भिडियोहरू म लिएर आउने नै छु तपाईँहरूको माझ। त्यसको लागि तपाईँहरूले भिडियोलाई लास्टसम्म हेरेर र तपाईँहरूले यो पेपरलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यस्तै विभिन्न पेपरहरू, विभिन्न विषयका पेपरहरू हाम्रो यो च्यानलमा रहेको छ। तपाईँहरूले यो च्यानललाई भिजिट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले च्यानलमा गएर हेर्नुहोला। तपाईँहरूले सामाजिक, इङ्ग्लिस, नेपाली, अरू के छ, अकाउन्ट, इकोनोमिक्सको पेपरहरू पनि यो च्यानलमा अभाइलेबल रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ र प्र्याक्टिस गर्न सक्नुहुन्छ र आफ्नो तयारीलाई मजबुत बनाउन सक्नुहुन्छ। र तपाईँहरूले यसरी नै हाम्रो भिडियोलाई हेर्दै गयो भने, प्र्याक्टिस गर्दै गयो भने चाहिँ तपाईँहरूको तयारी राम्रो हुनेछ जस्तो लाग्छ। अब तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियोको नोटिफिकेसन मैले अपलोड गर्ने बित्तिकै तपाईँहरूको माझ पहिला पुग्छ।